इम्युनिटीको कुरा गर्ने के हुन्छ भन्दाखेरि इम्युनिटीलाई हामीले ब्रोडली दुइटा टाइपमा डिभाइड गर्छौँ है. एउटा भनेको एक्वायर्ड इम्युनिटी भयो, अर्को भनेको इन्नेट इम्युनिटी भयो. इन्नेट इम्युनिटी भनेको नन स्पेसिफिक इम्युनिटी जुन जन्मिँदादेखि प्रेजेन्ट हुन्छ, सिन्स बर्थदेखि भएको. यसको क्यारेक्टरिस्टिक के हुन्छ भन्दा यो नन स्पेसिफिक हुन्छ, यसमा कुनै मेमोरी हुँदैन, यो सर्ट लिभ्ड हुन्छ र हरेक टाइम सेम रेस्पोन्स हुन्छ यसको. कुनै राम्रो रेस्पोन्स आज यो इम्युनिटीबाट एक्टिभेट भयो, भोलि फेरि राम्रो रेस्पोन्स होला भन्ने छैन, एभ्री टाइम सेम रेस्पोन्स हुन्छ. जस्तै नन स्पेसिफिक अथवा इन्नेट इम्युनिटी एक्जाम्पल के हुन्छ भन्दाखेरि हाम्रो स्किनको ब्यारियरहरू हुन्छ, हाम्रो टियरहरूमा भएको लाइसोजाइमहरू हुन्छ, ग्यास्ट्रिक पिएच हुन्छ है. अब अर्को हाम्रो के हुन्छ भन्दाखेरि न्युट्रोफिल हुन्छ. अर्को हाम्रो के हुन्छ नेचुरल किलर सेल हुन्छ. यिनीहरूले कसरी काम गर्छ त न्युट्रोफिल नेचुरल किलर सेलले भन्दाखेरि, एउटा भाइरस अथवा भाइरस इन्फेक्टेड सेल छ अथवा भाइरस यतिकै सर्कुलेसनमा छ भने उनीहरूको आफ्नो एउटा रिसेप्टर हुन्छ, यदि यसले यसलाई चिन्न सक्यो भने यसलाई डिस्ट्रोय गरिदिन्छ, नभए उनीहरूले डिस्ट्रोय गर्न सक्दैन. उनीहरूलाई कसैले एक्टिभेट गरिदिने आएर यस्तो खाले स्ट्रक्चर छ है भनेर रिड गराइदिने हुँदैन. अर्को भनेको के हुन्छ कम्प्लिमेन्ट हुन्छ ब्लडमा भएको फ्याक्टरहरू, जस्तै कम्प्लिमेन्ट हुन्छ, साइटोकाइनहरू हुन्छ, यिनीहरूले प्रोटेक्सन गरिरहेको हुन्छ. यो भनेको इन्नेट इम्युनिटी हो, नन स्पेसिफिक हो, तर जन्मेदेखि हुन्छ, सधैँ हुन्छ, लाइफ लङ हुन्छ है. एक्वायर्ड इम्युनिटी भनेको जन्मिने बित्तिकै राम्रोसँग डेभलप भएको हुँदैन, तर बिस्तारै डेभलप हुँदै जान्छ है. अब एक्वायर्ड इम्युनिटी हामीले दुई तरिकाले पाउन सक्छ, थ्रु नेचुरल इन्फेक्सन कि त थ्रु एक्वायर्ड थ्रु भ्याक्सिनेसनहरू, आर्टिफिसियली थ्रु भ्याक्सिनेसन है. भ्याक्सिनेसन भएन. अब नेचुरल इन्फेक्सन भन्नाले कस्तो त भन्दाखेरि कुनै पनि डिजिज भएपछि इम्युनिटी पायो भने त्यसलाई के भन्छ, नेचुरल भन्छ, एक्वायर्ड नेचुरल भन्छ. जस्तै नेचुरलमा पनि दुइटा टाइपको हुन्छ, एक्टिभ हुन्छ र प्यासिभ हुन्छ. एक्टिभ भनेको कस्तो, जस्तै कसैलाई चिकन पक्स भयो, चिकन पक्स लाग्ने बित्तिकै के हुन्छ, उसको स्किनमा ऱ्यासहरू आउँछ, फिभर आउँछ, के हुन्छ बिस्तारै त्यो ऱ्यासहरू कम हुँदै जान्छ, 6-7 दिनपछि आफै ठिक भएर जान्छ. कसरी भन्दाखेरि 6-7 डेजपछि आफै ठिक भएर जान्छ. कसरी भन्दाखेरि बिस्तारै उसको बडीमा एन्टिबडीहरू डेभलप हुन थाल्छ, साइटोक्सिक टी सेलहरू डेभलप हुन थाल्छ, जसले गर्दाखेरि 6-7 दिनपछि उसको इन्फेक्सन बडीले कन्ट्रोल गर्छ. 6-7 दिन चाहिँ लाग्छ, त्यसपछि के हुन्छ मेमोरी सेल पनि फर्म हुन्छ. मेमोरी सेल फर्म भएर के हुन्छ, नेक्स्ट टाइम यही चिकन पक्स उसलाई यदि फेरि लाग्यो भने के हुन्छ, मेमोरी सेलबाट डाइरेक्ट एक्टिभेट हुन्छ र गएर उसलाई इम्युनिटी दिन्छ. त्यही भएर एकचोटि चिकन पक्स लगाएपछि सेकेन्ड टाइम लाग्दैन भन्छ है. एकचोटि मिजल्स लाग्यो भने सेकेन्ड टाइम लाग्दैन भन्छ. एकचोटि मम्स भयो भने सेकेन्ड टाइम हुँदैन भन्छ. किन भन्दाखेरि एक्टिभ इम्युनिटीले गर्दाखेरि मेमोरी सेल फर्म भएको हुन्छ. मेमोरी सेलले गर्दाखेरि के गरिदिन्छ, उसलाई प्रोटेक्सन दिन्छ. यो भयो नेचुरलको एक्टिभको पार्ट भयो भने. अब प्यासिभ नेचुरलको प्यासिभ भनेको कस्तो भन्दाखेरि, यसमा मेमोरी सेलहरू फर्म हुँदैन, मेमोरी सेलहरू फर्म हुँदैन, जस्ट उसले एन्टिबडीहरू पाउँछ. कस्तो भन्दाखेरि अगाडिदेखि नै फर्म भएको एन्टिबडी पाउँछ. उसलाई इन्फेक्सन चाहिँ नेचुरली भएको हुन्छ. जस्तै एउटा भर्खर जन्मेको बच्चा छ है, उसलाई इन्फेक्सन भयो भने उसले एन्टिबडी कहाँबाट पाउँछ भन्दाखेरि थ्रु ब्रेस्ट मिल्क उसले के पाउँछ भन्दाखेरि इम्युनोग्लोबुलिन ए पाउँछ, जसले उसलाई प्रोटेक्सन दिन्छ. तर यो स्पेसिफिक छैन, ब्रेस्ट मिल्कबाट आएको भनेको त मदरबाट आएको, त्यही इन्फेक्सन मदरमा नहुनसक्छ, जसले गर्दाखेरि उसलाई स्पेसिफिक प्रोटेक्सन दिन सक्दैन, अथवा स्पेसिफिक प्रोटेक्सन दिए पनि उसकै बडीले प्रड्युस गरेको होइन. जस्तै फिटस थियो अरे, प्लासेन्टाभित्र थियो अरे, यसरी यो प्लासेन्टा थियो भने एउटा फिटस यसरी डेभलप भइरहेको थियो भने उसलाई इन्फेक्सन भयो थ्रु यहीँ मदरबाटै इन्फेक्सन भयो भने मदरमा के फर्म हुन्छ, इम्युनोग्लोबिन जी फर्म हुन्छ त्यो इन्फेक्सनको लागि. त्यही इम्युनोग्लोबिन जी के गर्छ, अन्ली इम्युनोग्लोबिन जुन प्लासेन्टा क्रस गर्छ गएर फिटसलाई प्रोटेक्सन दिन्छ. फिटसले आफै प्रड्युस गरेको होइन नि त, थ्रु मदर पायो, तर उसलाई के भयो, एटलिस्ट इम्युनोग्लोबिन पायो, जसले गर्दाखेरि उसले प्रोटेक्सन भयो. भनेको नेचुरल इन्फेक्सन भयो फिटसलाई, नेचुरल इन्फेक्सन भयो थियो, उसले इम्युनिटी पायो तर आफैले प्रड्युस गरेको होइन नि, के हुन्छ प्यासिभ भन्दो रहेछ है. भनेपछि नेचुरलतिर पनि हामीले बुझ्यौँ, एक्वायर्डको पनि नेचुरलको एक्टिभ र प्यासिभ बुझ्यौँ. अब आर्टिफिसियलमा नि त्यस्तै हुँदो रहेछ, थ्रु भ्याक्सिनेसन कि एक्टिभ हुन्छ कि प्यासिभ हुन्छ. अब एक्टिभ भनेको कस्तो, जस्तै हामीलाई बच्चामा बिसिजीको भ्याक्सिनेसन दिएको हुन्छ, अथवा पोलियोको दिएको हुन्छ, अथवा मिजल्सको दिएको हुन्छ. यिनीहरू भनेको कस्तो हुन्छ, यिनीहरू भनेको सबै लाइभ भ्याक्सिन भयो, अथवा किल्ड भ्याक्सिनहरू पनि दिएको हुन्छ. के हुन्छ त्यो भ्याक्सिनमा ब्याक्टेरिया अथवा भाइरसको कुनै एउटा पार्ट हुन्छ, त्यो पार्टले के गर्छ, हाम्रो बडीले लान्छ, बडीले लगेर एन्टिजेन प्रेजेन्टिङ सेलको थ्रु
के बनाउँछ हाम्रो मेमोरी सेल बनाएर राख्छ, किनभने हाम्रो यतिखेर एक्टिभ डिजिज त भएको होइन, त्यसले के हुन्छ त्यस्तै ट्रेस गरेर मेमोरी सेल बनाउँछ, जसले गर्दाखेरि भोलि पोलियो भाइरस साँच्चीकै आयो भने के हुन्छ यसको एगेन्स्टमा एन्टिबडी बनिसकेको हुन्छ, डाइरेक्ट मेमोरी सेल आउँछ र पोलियोलाई कन्टेन गरेर राख्दिन्छ, स्प्रेड हुन दिँदैन। त्यही भएर हामीलाई भ्याक्सिनेसन गर्दाखेरि एक्टिभ इम्युनिटी भयो, एक्टिभली एन्टिबडीहरू प्रड्युस गरिदियो जसले गर्दाखेरि इन्फेक्सन हुन पाएन भने आर्टिफिसियलको एक्टिभको एक्जाम्पल यो भयो। भने प्यासिभ भनेको कस्तो खाले भन्दाखेरि टिटानस हुने बित्तिकै जुन हामीले टिटी लाउँछ नि, टिआइजी लाउँछ नि, टिटी होइन सरी, टिटी त हाम्रो एक्टिभमा परेको, टिआइजी लाउँछ नि, त्यो भनेको कस्तो भन्दाखेरि टिटानसले टिटानस आयो भने के गर्छ, क्लोस्ट्रिडियम टिटानी आयो भने के गर्छ, उसले आफ्नो टक्सिन रिलिज गर्छ, टक्सिनले गर्दाखेरि के हुन्छ हाम्रो प्यारालाइसिस हुन्छ। भने यो टक्सिनलाई रोक्न सक्यो भने प्यारालाइसिस नहुँदो रहेछ। के हुन्छ टिआइजी भनेको अगाडि नै यो टक्सिनको लागि प्रिफर्म्ड पहिला नै फर्म भइसकेको एन्टिबडीहरू हुन्छ, एन्टिबडीहरूले आएर के गरिदिन्छ यसलाई कन्टेन गरिदिन्छ, भएर प्यारालाइसिस गर्नु दिँदैन। यसरी हामीलाई प्रोटेक्सन गर्यो भने हाम्रो बडीले प्रड्युस गरेको होइन, त्यो त टिआइजीमै जुन त्यो भ्याक्सिन हुन्थ्यो त्यसमै थियो एन्टिबडी, त्यसले हामीलाई प्रोटेक्सन दियो भने चाहिँ त्यसलाई के भन्दो रहेछ प्यासिभ भन्दो रहेछ है। अब यही भ्याक्सिनेसन केसमा एक्टिभ भनेको कस्तो, पोलियोको भ्याक्सिन अथवा टिटानस टक्सिनको टिटी दियो भने के हुन्छ भन्दा टिटानस नभए पनि टिटी दिन्छ नि त मान्छेलाई, किन भन्दाखेरि यो जुन यो टक्सिन हुन्छ यसको एउटा सानो सब युनिट लिएको हुन्छ, त्यसको एगेन्स्टमा मेमोरी सेल फर्म भएर बस्छ, त्यो मेमोरी सेलले गरेर के गर्छ भोलि साँच्चीकै टिटानस भयो भने के गर्छ प्रिफर्म एन्ड यो सिधै मेमोरी सेल बढाएर एन्टिबडीहरू बनाइदिन्छ जसले गर्दाखेरि इन्फेक्सनलाई कन्ट्रोल गर्छ। मेमोरी सेल भएन भने के हुन्छ, सुरुदेखि एन्टिजेन प्रेजेन्टिङ सेलदेखि लिएर फेरि हेल्पर टी सेल, हेल्पर टी सेलबाट टिएच वान टिएच टू गरेर जानुपर्छ, जसले गर्दाखेरि कति टाइम लाग्न सक्छ 7 दिनदेखि 10 दिनसम्म लाग्न सक्छ, त्यो दिनजेलसम्ममा प्यारालाइसिस भएर डेथ पनि हुनसक्छ। त्यसैले एक्टिभले के गर्छ मेमोरी सेल बनाएर राख्छ, प्यासिभले के गर्छ मेमोरी सेल नबनाए पनि प्रिफर्म एन्टिबडीको थ्रु काम गर्छ। यो हो हाम्रो जेनरल इम्युनिटीको ओभरभ्यू है।